पूर्वी नेपालको सुन्दर सहर हो इटहरी। इटहरी गुणस्तरीय आधारभूत सेवा र सुख सुविधा खोज्नेको पहिलो रोजाइमा पर्दछ। उद्योग धन्दा, कल कारखाना र व्यावसायिक हिसाबले लगानीकर्ताको छनौटमा पर्दछ इटहरी। यहाँका गगनचुम्बी महल, आकर्षक बजार व्यवस्थापन र यस आसपासका पर्यटकीय गन्तव्यले इटहरीको महत्त्व दिनानुदिन बढाइरहेको छ। आदिवासी चौधरी थारू समुदायको बोलीचालीको भाषाबाट इटहरीको नामाकरण भएको किम्वदन्ती छ। दुई 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार इटहरी नगरपालिकामा साबिकको खनार, पकली, एकम्बा र हासपोसा गाविसलाई समायोजन गरेर इटहरी उपमहानगरपालिका घोषणा गरिएको थियो। प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा पर्ने इटहरी उपमहानगरपालिकामा 20 वटा वडा कायम गरिएको छ। प्राकृतिक एवं धार्मिक महत्त्व बोकेको इटहरी उपमहानगरपालिका जनप्रतिनिधिको नेतृत्व पाएपछि समृद्ध बनेको छ। बहुजाति, बहुभाषा, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता नै इटहरीको मुख्य पहिचान हो। इटहरी प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विकास र समृद्धिका सम्भावनाहरूले भरिपूर्ण सुन्दर सहर हो। इटहरी बजार क्षेत्र सुगम भए पनि विकास र समृद्धिका हिसाबले उपमहानगरपालिकाका अन्य ठाउँ केही वर्ष अघिसम्म निकै पछाडि थिए। तर अहिले स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि दीर्घकालीन महत्त्वका दर्जनौं काम भएका छन्। हामी निर्वाचनमा भाग लिँदाखेरि हाम्रो दलले जनता समक्ष प्रतिबद्धता स्वरूप घोषणापत्र जारी गरेको थियो। घोषणापत्र को मस्यौदामा आफू जिल्ला अध्यक्ष भएको कारणले गर्दाखेरि मसँग मेरै परामर्शमा त्यो घोषणापत्र मस्यौदा समितिले गरेको थियो। त्यो घोषणापत्रमा हामीले पूर्वाधारको क्षेत्र, वातावरणको क्षेत्र, पर्यटनको क्षेत्र, स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र, अनि सुशासनको क्षेत्र अनि आर्थिक विकासको क्षेत्रमा हामी के गर्छौँ, ती सबै कुराहरू हामीले जनसमक्ष प्रतिबद्धताको रूपमा ल्याएका थियौँ र तदनुरूप हामीले निर्वाचित भइसकेपछि काम पनि अगाडि बढायौँ। इटहरी उपमहानगरपालिका पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको स्थानीय तह हो। नेपालका प्रमुख 100 गन्तव्य सूचीमा सूचीकृत तालतलैया यहाँको प्रमुख पर्यटकीय क्षेत्र हो। जनप्रतिनिधिकै नेतृत्वमा यस क्षेत्रका तालतलैया, पोखरी र मठ मन्दिर सहितका दर्जनौं पर्यटकीय क्षेत्रमा पूर्वाधार विकासका काम भएका छन्। इटहरीलाई पूर्वको पहिलो पर्यटकीय गन्तव्य बनाउन स्थानीय सरकार जुटेको छ। पर्यटनको क्षेत्रमा चाहिँ अरूसँग नभएको हामीसँग छ वेटल्यान्ड, तालतलैया। अन्त चाहिँ अब आर्टिफिसियली बनाउँछ भन्नाले चाहिँ कृत्रिम हिसाबले निर्माण गरेको छ। हाम्रोमा चाहिँ प्राकृतिक हिसाबमा छ त्यो वेटल्यान्ड। त्यो धेरै हिसाबले महत्त्वपूर्ण छ। एउटा अब यो डाइभर्सिटी अफ लाइफ भन्ने जैविक विविधता को हिसाबले त्यहाँको अब विभिन्न जात जातिका चाहिँ प्रजातिका वनस्पतिहरूको संरक्षण, विभिन्न अब जीवजन्तुहरू, चराचुरुङ्गीहरू त्यो संरक्षण गर्ने र अत्यन्तै मनमोहक र मनोरम ठाउँ बनाउने। त्यसले के हुन्छ भन्दाखेरि पर्यटकहरूको एउटा गन्तव्य बन्न सक्छ। त्यसले गर्दाखेरि साथसाथै त्यहाँ वरपर होटल, रेस्टुरेन्ट इत्यादि
अनि अब कल्चर हाम्रो विभिन्न अब जात जाति त्यहाँ आदिवासी जनजातिहरू छन्, उनीहरूको वेशभूषा अब इत्यादि अब देखि लिएर उनीहरूको कल्चर सो इत्यादि त्यसबाट पनि अब यो आर्थिक आर्जन गर्न सकिने मैले त्यहाँ गरेँ र छुटाएँ मैले। हाम्रो जो सङ्ग्रहालय बहुजातीय बन्दैछ त्यो भनेको चाहिँ त्यो ठाउँको बाहुल्यता भनेको चाहिँ अब थारूहरूको आदिवासी, त्यस कारण उनीहरूको झल्किने गरिकन अब उनीहरूको परिकार के त्यो हुन्छ नि त्यहाँ होटल रेस्टुरेन्ट इत्यादि होला, त्यसले पनि हाम्रो आर्थिक विकासमा मद्दत पुर्याउँछ। अहिलेसम्म यो स्थानीय सरकारकै साथ सहयोगबाटै यो यहाँसम्म आइरहेको छ र अब पनि उहाँहरूको साथ सहयोग निरन्तरता भइरहन्छ भन्ने यसको मूल उद्देश्य छ र स्थानीय सरकार नै यसको संरक्षक भएको कारणले यहाँ स्थानीय सरकारले गर्नुपर्ने सहयोग भइ नै रहन्छ भन्ने अपेक्षा छ। यहाँ हामीलाई नगरपालिकाले एकमुष्ट यो तपाईँको 75-76 को बजेटबाट 50 लाख रुपियाँ यस तालतले विकास तथा संरक्षण समितिको लागि छुट्याएर हामीले यो तपाईँको टाली त्यही पैसाबाट चाहिँ हामीले लगाएका छौँ र विगत वर्षहरूमा पनि सानातिना सहयोग आइरहेको छ। यो कोरोनाको कारणले गर्दाखेरि अहिले बिचमा त्यति भइरहेको छैन र अहिले पनि भर्खरै हामीले एउटा निर्णय गरेर पठाएका थियौँ 1.5 लाख रुपियाँ यो शौचालयको लागि दिने भन्ने सुझाव आइरहेको छ। मिश्रित बसोबास, फरक जात जाति र धर्मावलम्बीको आफ्नै संस्कार र पहिचान, यहाँको सुन्दर सहर, स्थानीय हाट बजार, सांस्कृतिक एवं धार्मिक महत्त्वका पर्यटकीय गन्तव्यहरू इटहरी आउने र रमाउनेका लागि उपयुक्त छन्। इटहरीमा जनप्रतिनिधिकै नेतृत्वमा बहुजातीय सङ्ग्रहालय निर्माणको काम सुरु भएको छ। इटहरी उपमहानगरपालिकामा जनप्रतिनिधिको अगुवाईमा भएको भौतिक विकासको प्रगति प्रशंसायोग्य छ। स्थानीय सरकारकै सक्रियतामा मुख्य सडकहरू पिच गरिएको छ। सबै ओडा र टोल बस्तीलाई शाखा सडकले जोडेको छ। सबै बस्तीका शाखा सडक समेत कालोपत्रे भएका छन्। टोल टोलमा मोटर बाटो र घर घरमा विद्युतीकरण यहाँका जनप्रतिनिधिको अभियान नै हो। शहर र गाउँमा समान समानुपातिक विकासको अवधारणा अनुरूप जनप्रतिनिधि काममा जुटिरहेका छन्। उपमहानगरपालिकाका सबै टोल बस्तीमा व्यवस्थित मोटर बाटो र भित्री बाटोहरूमा पनि ब्लक छापेर हिँडुलमा सहज भएपछि स्थानीय निकै दङ्ग छन्। नराम्रो थियो तर अहिले पिच बनाइदियो, अहिले धेरै राम्रो भयो। गाडी साडी एकदम पुरा एकदम चल्दैछ। पहिले त अलिकति मतलब उखेर यो उ थियो त अब अलिकति मतलब चलेको थिएन, तर अहिले चाहिँ मतलब गाडी घोडा एकदम पुरा चल्छ अहिले। अब अहिलेको अब यो मेयर साहब दुर्गालाल चौधरीले जुन हामीलाई यो कालो पत्र बनाइदिएको छ त्यो अब हामीहरू गरिब मजदुर किसानहरू यतिमा एकदम धेरै खुसी छौँ भन्नुपर्छ। पहिले हामीहरूको बाटो एकदम हिलो थियो, एकदम बाटो नहुने गरी क्या हिँड्दाखेरि एकदम चिप्लिने। अनि अस्ति दोरिकलाले आएको थियो कि स्कुलमा, अनि हामीहरू भन्यो कहिले पिच बन्छ कहिले अनि लु गिटी झराइदिन्छु भन्यो। अनि यसले नि त गराइभल गरिदियो, अनि त्यो नला पनि लगाइदियो। नला पनि थिएन नि त, दोरिकलाले दिएको 20 लाख अनि लगाएको। अनि अहिले राम्रो छ, अहिले पनि भनिराखेको छ पिच दिन्छु। हामीले मूल बाटाहरू कालो पत्र अब गरिसक्दैछौँ हाम्रै कार्यकालभित्र।
150 किलोमिटर कालोपत्र बहुवर्ष योजना अन्तर्गत भइसक्यो। त्यो मूलत ग्रामीण क्षेत्रमा त्यो भएको छ। अब यो वर्ष मात्रै पनि 50 किलोमिटरभन्दा बढी कालोपत्र हामी गर्दैछौँ। त्यसकारण यो 5 वर्षमा 200 किलोमिटरभन्दा बढी मूल सडकहरू कालोपत्र हुँदैछन् र बजार अब ड्रेनेज हुँदैछ। बजार क्षेत्रभित्र भित्री बाटाहरू ब्लक ओछ्याउने, टाइल लगाउने कामहरू त्यो लगभग 50 किलोमिटरभन्दा बढी सम्पन्न भइसकेका छ। यो वर्ष मात्रै पनि 25 किलोमिटर टाइल हामी ओछ्याउँदैछौँ। यो विकास र भौतिक पूर्वाधार भन्ने बित्तिकै सडक नै पहिलो प्राथमिकता पर्दो रहेछ। साबिकका ग्रामीण भेगका चाहिँ गाउँबाट इटहरीको यो सहरलाई जोड्ने ठुला सडकहरू, मूल बाटाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ हामी कालोपत्रे गर्ने काम गरिरहेछौँ। सँगसँगै अन्य क्षेत्र, शिक्षा, स्वास्थ्य का क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा पनि हामीले काम अगाडि बढाइरहेछौँ। कृषि र पशुपालनलाई इटहरी उपमहानगरपालिकाले प्राथमिकतामा राखेको छ। स्थानीय सरकारबाट कृषकले आर्थिक तथा प्राविधिक सहयोग पाउँदै आएका छन्। पशुपालकहरूलाई हामीले यो गाईको बाछी अनि अब खसी बोका पाल्नेलाई बोर बोका उन्नत जातको अब बाख्रा पाठी, अब सुँगुरको पाठा अनि अब राँगा यस्तै इत्यादि, माछा पालकलाई भुरा, कुखुरा पालकलाई चल्ला, सके दाना अनि खेती गर्ने किसानहरूलाई चाहिँ उन्नत खालको बिउबिजन मल, जोत्ने ट्र्याक्टर, च्याउ खेती गर्नेहरूलाई चाहिँ अब सिप, तालिम अनि छाप्रो गोठ निर्माण, यी लागत कुराहरू भनेपछि कृषि क्षेत्रमा यो समृद्धिसँग जोड्ने कुरा भयो। विद्यालयका भवनहरू नयाँ बनेका छन्। शैक्षिक विकास र गुणस्तर सुधारमा इटहरी उपमहानगरपालिकाले नीतिगत रूपमै काम गरिरहेको छ। शिक्षाको क्षेत्रमा चाहिँ अब लथालिङ्गको स्थिति थियो, रुल रेगुलेसन थिएन, निजी क्षेत्रका विद्यालयहरू आफ्नै ढङ्गबाट मनपरी ढङ्गबाट चलिरहे। अनि सरकारी विद्यालयहरूमा अब यो शैक्षिक गुणस्तर थिएन। त्यसकारण शैक्षिक उन्नयनको लागि हामीले यो नगर शिक्षा ऐन ल्याएर विधिमा चल्ने गरिकन पूर्वाधारको हिसाबमा विद्यालयहरूको चाहिँ बिल्डिङहरू अब जनता यो नमुना माध्यमिक विद्यालय को चाहिँ अब आवासीय भवन, कचना माविको आवासीय भवन सुरु हुँदैछ यो सरकारी विद्यालयहरूको। इटहरीमा स्वास्थ्यका क्षेत्रमा उल्लेख्य काम भएका छन्। स्थानीय सरकारकै सक्रियतामा अस्पताल स्थापना गरिएको छ। सुविधा सम्पन्न अत्याधुनिक भवन बनाइएको छ। दक्ष जनशक्ति व्यवस्थापन गरेर गुणस्तरीय स्वास्थ्य सेवाको ग्यारेन्टी गरिएको छ। स्वास्थ्यको क्षेत्रमा अस्पताल त थिएन। प्राथमिक अब हेल्थ सेन्टर, प्राइमरी हेल्थ सेन्टरलाई हामीले अस्पताल घोषणा गऱ्यौँ 15 सयको। त्यसपछि इमर्जेन्सी सेवा हामीले सुरु गरिसक्यौँ। अहिले अब हामीले अब संरचनाको हिसाबमा चाहिँ ठुलो बिल्डिङ बनाउँदैछौँ। त्यसबाट हामीले 50 शय्याको अस्पताल गरेर हामी अब सेवा दिन सक्छौँ। जस्तै मैले भन्दै थिएँ, जस्तै एउटा अब सहर हुनको लागि के चाहियो? स्थानीयलाई सक्षम र स्वरोजगार बनाउन सिपमूलक कार्यक्रम सञ्चालनमा छन्। सचेतनासँगै विभिन्न सिपमूलक तालिम पाएपछि यहाँका महिला व्यावसायिक बन्न थालेका छन्। उपमेराथन कार्यक्रमले महिलाहरूले चाहिँ सामूहिक रूपमा भुजिया उद्योग सञ्चालन गर्नुभएको छ, फुल खेती सञ्चालन गर्नुभएको छ। त्यसै गरी महिलाहरूले अर्ग्यानिक सब्जी खेती सुरु गर्नुभएको छ, बङ्गुर पालन सुरु गर्नुभएको छ। यो इटहरी चाहिँ थारू जातिहरूको बाहुल्य भएकोले थारूहरूको एउटा पुरानो
कला उहाँहरूको लोककलासँग सम्बन्धित एउटा पेन्टिङ हुन्छ घरको भित्तामा बनाउनुहुन्थ्यो उहाँहरूले पहिले माटोको घर हुँदा अहिले चाहिँ त्यो माटोको घर हट्यो अब सिमेन्टको घर बनाउन थालेपछि त्यो चिज हराउँदै गएको थियो त्यो चाहिँ त्यसलाई अगाडि ल्याउन सकिन्छ भनेर मैले अध्ययन गरेँ मैले 8-10 वर्ष अगाडि धनुषा जिल्लामा जाँदा मिथिला पेन्टिङको बारेमा उद्योगै सञ्चालन गरेका महिलाहरू त्यहाँको मिथिला पेन्टिङ चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री भएको देखेपछि यो थारू समुदायको लोककलासँग सम्बन्धित पेन्टिङलाई के भन्छ यसलाई कसरी बाहिर ल्याउने भनेर मैले अध्ययन गर्दाखेरि त्यसलाई कोअबर पेन्टिङ भन्दो रहेछ त्यो कोअबर पेन्टिङलाई अगाडि ल्याउनलाई हामीले 35 जना महिलाहरूलाई तालिम दिएर उहाँहरूलाई एडभान्स कोर्स पनि दियौँ अनि उहाँहरूलाई कसरी व्यवसायी बन्ने भनेर त्यो कुरा पनि सिकायौँ र त्यसलाई मोडिफाई गर्न सिकायौँ पेपरमा बनाउने कुसनहरूमा बनाउने ब्यागहरूमा बनाउने विभिन्न खालको त्यसलाई मोडिफाई घरको भित्ताबाट त्यसलाई चाहिँ मान्छेले बोकेर हिँड्न सक्ने गरी अनि फ्रेमहरू गरेर बेच्न सक्ने गरीको त्यो मोडिफाई गर्न सिकाएपछि अहिले 14 जना महिला चौधरी समुदायका महिलाहरू चाहिँ अहिले थारू लोककलासँग सम्बन्धित कोअबर पेन्टिङको व्यवसाय गर्नुहुन्छ। इटहरीमा कौशी खेतीको अभ्यास थालिएको छ। पहिले भाँडाहरू थिएनन् यस्तो मोल हाल्नुपर्छ यसरी ल्याउनुपर्छ भन्ने थिएन यसो एउटा फुल गारिन्थ्यो अब अझै हामीले गर्दा हुँदो रहेछ भन्ने भइसकेर यसरी साधन पाइसकेपछि हामी त्यसै खुसी छौँ साह्रै खुसी छौँ। अझै 2-4 भाँडा अब समय अनुसारको बिउको यसो जानकारी पाउनु पाए अब हामीले आफै गरेर आफै उब्जाएर चाहिँ हजुरलाई देखाउनु मात्रै पर्ने हुँदा त हामी त धेरै खुसी छौँ नि हजुर। यहाँभन्दा केही छैन पुरै नाची गाई गरेर भए पनि हामी त यो उदान लारै छोड्थ्यौँ। स्थानीय तह मार्फत बेरोजगारले रोजगारी र सिप मात्रै पाएका छैनन् अन्यायमा परेकाले न्याय पनि पाएका छन्। नदी नियन्त्रण सार्वजनिक जग्गा संरक्षण जस्ता सार्वजनिक महत्त्वका कामहरू जनप्रतिनिधिकै नेतृत्वमा भएका छन्। अहिले इटहरीमा सार्वजनिक जग्गा अतिक्रमण डुबान तथा कटानको कुनै समस्या छैन। इटहरीलाई नमुना शहरको रूपमा विकास गर्न फोहोर मैला तथा बजार व्यवस्थापनको काम भइरहेको छ। यहाँ साना ठुला दर्जनौं उद्योग धन्दाहरू सञ्चालनमा छन्। इटहरी उपमहानगरपालिकाका सबैजसो काम जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीको समन्वयमा हुन्छन्। सुशासन र पारदर्शिताको अभ्यास गर्दै इटहरी उपमहानगरपालिकाले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइरहेको छ। यो कार्यालयमा आइसके पछाडि कानुनअनुसार हुने काम नगरपालिकाले गरिदिएन भनेर मसँग गुनासो आजका मितिसम्म आएको छैन र हाम्रो नगरपालिकामा गुनासो पेटिकामा आजका मितिसम्म लिखित गुनासो आएको अवस्था छैन। त्यसकारणले हामीले सुशासनको हिसाबमा उल्लेख्य कामै गरेका छौँ भन्ने लाग्छ। त्यसै गरी यो कोभिड व्यवस्थापनमा पनि हामीले अघिल्लो वर्ष यो वर्ष पनि हामी तयारी अवस्थामा छौँ। हामीले त इटहरीको रङ्गशालामा आइसोलेसन निर्माण गरेका थियौँ, अहिले बिचको अवधिमा त्यसलाई चलाएका थिएनौँ, अब फेरि सञ्चालन गर्ने तयारीमा छौँ। त्यसै गरीको जनशक्ति व्यवस्थापन औषधि व्यवस्थापन हिसाबमा आज बिहान मात्रै स्वास्थ्य समितिको मिटिङ बसेर तयारी गरेका छौँ र विकासका कामहरू पनि हामी यो वर्ष लगातार अघिल्लो वर्षको बाँकी कामहरू सकिने अवस्थामा छ। यो अब आर्थिक वर्षको योजनाहरू ठेका प्रक्रियामा जाने ठेका प्रक्रियामा गइसकेका छन्। धेरै कामहरू लगभग मोटामोटी 70% कामहरू ठेका प्रक्रियामा गइसकेको सम्झौता भइसकेको अवस्था छ र हामी असारसम्ममा ती विकासका कामहरू अगाडि बढाउँछौँ। सेवा प्रवाह गर्नलाई हाम्रो त्यत्रो जनप्रतिनिधिबाट पनि धेरै दबाब छैन र हामीले सेवा प्रवाह चाहिँ सेवाग्राहीहरूलाई हामीले आउने बित्तिकै हामी लेखासेवाबाट हुने काममा चाहिँ हामी आउने बित्तिकै हामी सधैँ डेली अफिस आउँछौँ। आउने बित्तिकै 5 मिनट 10 मिनटभन्दा पर्खाउँदैनौँ, त्यसरी सेवा दिइरहेको छ। इटहरी उपमहानगरपालिकाका ओडाहरूमा समेत रचनात्मक काम भइरहेका छन्। 4 नम्बर वडा
अलिकति बजारसँग जोडिएको वडा भएको भए तापनि यो चाहिँ पपुलेसनको हिसाबले चाहिँ निकै ठुलो वडा छ। त्यसो हुँदाखेरि यहाँभित्र पनि बाटाघाटाहरू चाहिँ थुप्रै बाटाहरू कच्ची त्यति बेला हिलाम्बे बाटाहरू थिए र ती बाटाहरू मलाई लाग्छ अहिले इटहरी उपमहानगरपालिकाभित्रको 4 नम्बर वडालाई ब्लक ओछ्याइएको वडाको रूपमा परिचित छ भनेर भन्दा पनि हुन्छ। 90% बाटाहरूमा हामीले ब्लक हालिसकेका छौँ। केही बाटाहरू मूल बाटाहरू अर्को वडासँग एक्सेस भएका बाटाहरूदेखि बाहेकका अरू सबै बाटाहरूमा चाहिँ हामी टाइल नै हालिराखेका छौँ र हामीले टाइललाई नै प्रोत्साहित गरिरहेका छौँ। सुविधा सम्पन्न वडा कार्यालयका भवन सहितका संरचनाहरू निर्माणाधीन अवस्थामा छन्। विपन्न तथा मुसहर बस्तीमा संयुक्त आवास कार्यक्रम सञ्चालनमा छ। विपन्न भनौँ भने जो ल्यान्डलेस न त जग्गा किन्न सक्छ न त घर निर्माणको लागि निर्माण सामग्री नै जुटाउन सक्छ। अनि उसँग सम्पत्तिको नाममा पाखुरी बाहेक केही छैन। त्यो पाखुरी छ, त्यो पनि श्रम बजारमा श्रम बेच्नुपर्छ। अब त्यो समुदायको हिसाबले चाहिँ दलित, अझ हामीले फोकस गरेको मुसहर विपन्न वर्ग, त्यसको लागि संयुक्त आवास कार्यक्रम तराई मधेस समृद्धि अन्तर्गत 3 वर्षदेखि चलिरहेको छ। अब हामी त्यो सेलेक्सन गरेर तिनीहरूलाई चाहिँ गर्दैछौँ। यो वर्ष पनि त्यो कन्टिन्यू छ। अब 16वटा घर बनिसकेका छ। त्यहाँ हामी त्यो विपन्न त्यो दलित समुदायलाई अथवा लक्षित वर्गलाई त्यहाँ हामी उनीहरूलाई त्यो घर हामी केही अब दिनभित्रै हामी हस्तान्तरण गर्छौँ। इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिको सक्रियतामा भएको कामको स्थानीय सरोकारवालाले प्रशंसा गर्ने गरेका छन्। इटहरी उपमहानगरपालिकाले सञ्चार क्षेत्रमा उल्लेख्य काम गरेको छ, यो कुरा तथ्यले पुष्टि गर्छ। अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ, इटहरी वडा नम्बर 5 पूर्व पश्चिम सडक खण्डको 200 मिटर उत्तरतिर पर्ने यो ठाउँमा 25 धुरभन्दा बढी जग्गा चाहिँ नेपाल पत्रकार महासङ्घको भवन निर्माणको लागि भोगाधिकार इटहरी उपमहानगरपालिकाले प्रदान गरेको छ। यसको चलन चल्तीको मूल्य 1.5 करोडभन्दा माथि पर्छ। यो लगायत सञ्चार क्षेत्रमा इटहरी उपमहानगरपालिकाले इटहरी उपमहानगरका पत्रकारहरूको लागि वर्षमा 2 पटकसम्म पनि फेलोसिपको कार्यक्रम सञ्चालन गरेको छ। यसै गरी पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि तालिम लगायतका कार्यक्रमहरू इटहरी उपमहानगरपालिकाले चाहिँ प्रदान गरेको अवस्था छ। यस्तै इटहरी उपमहानगरपालिकाले पत्रकारहरूलाई पुरस्कृत गर्ने कार्य पनि गर्दै आइरहेको छ। त्यसै गरी इटहरी उपमहानगरकै सहयोगमा इटहरीका सबै टेलिभिजन र रेडियोहरूमा कार्यक्रम उत्पादन र प्रसारण हुँदै आएको छ। र यस्तै इटहरी उपमहानगरपालिकाले सञ्चार क्षेत्रको चाहिँ विकासकै लागि भनेर नीति तथा कार्यक्रममै स्थानीय विज्ञापन चाहिँ स्थानीय सञ्चार माध्यमहरूलाई प्राथमिकतापूर्वक उपलब्ध गराउने नीति तथा कार्यक्रममै उल्लेख गरेको छ। र यस्तै विभिन्न कार्यहरूले पुष्टि गर्छ कि इटहरी उपमहानगरपालिकाले सञ्चार क्षेत्रमा उल्लेख्य कामहरू गरेको छ। युवा जनशक्ति व्यवस्थापन, महिला सशक्तिकरण, डिगो विकास सहितका विषयमा प्राथमिकता निर्धारण गरेर समृद्ध इटहरी निर्माणको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप जनपक्षीय काम गर्ने योजनामा छन्। निर्वाचनका बेला जनताका बीचमा गरिएका बाचा पूरा गर्दै युगौं युगसम्म इतिहास रहने गरी भौतिक, सामाजिक तथा आर्थिक विकासमा यहाँका जनप्रतिनिधिले योगदान गरेका छन्। उपमहानगरपालिकामा पहिलो पटक निर्वाचित जनप्रतिनिधि समृद्ध इटहरी निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्।